हमारा मतदाता सुरक्षित छ र मतदान अत्यन्तै सुरक्षित वातावरणमा हुन्छ भन्ने कुरामा मेरो आत्मा विश्वास छ। हामीले सुरक्षा को प्रबन्ध गर्न व्यवस्थापन गर्न सुरक्षा सम्बन्धी कार्ययोजना रणनीति बनाउनको लागि गृह मन्त्रालयको उच्च स्तरीय सुरक्षा समिति छ। हामीले उहाँहरूलाई बोलाएर छलफल गरेर निर्देशन पनि दिएका छौँ र गृह मन्त्रालय सुरक्षाको जिम्मेवारी लिएको नेपाल सरकारले पनि अत्यन्त उच्च सतर्कताको साथमा सुरक्षाको बन्दोबस्त गरिराखेको कुरा हामीलाई विश्वस्त तुल्याएको छ। त्यसकारण हामी कन्फिडेन्ट छौँ कि हामी पूर्ण सुरक्षितको साथमा मतदान गर्ने 21 गतेको कार्य सञ्चालन गर्छौँ र हुन्छ। मतदाताहरू सुरक्षित रूपमा मतदान केन्द्र आचार संहिता हामी सबैले पालन गर्नुपर्छ, नेपाल सरकारले पनि पालन गर्नुपर्छ। यो निर्वाचन राष्ट्रको लागि हो, हामी सबैको लागि हो र म देखिरहेछु निर्वाचन आयोगको तर्फबाट आचार संहितालाई हामीले सापेक्षिक रूपमा हेर्नुपर्छ। एब्सोल्युटली हेर्दाखेरि आचार संहिताको व्याख्या गर्न मिल्दैन। विगतको तुलनामा आचार संहिताको राम्रो पालन भएको छ।